नमस्कार, लेट्स एजुकेशन नेपाल नेपाल अन्तर्गत मेडिकल एजुकेसन कार्डियोभास्कुलर सिरिजको आज लास्ट टपिकको बारेमा हामीले कुरा गर्दैछौँ। म डाक्टर निकोलस भूषाल र हाम्रो टेक्निसियन मित्र मिस्टर प्रचण्डराज पाण्डे सँगै अरू विभिन्न साथीहरूका साथ उपस्थित भएका छौँ। आज हामीले इसिजीको बारेमा र एरिथमियाजको बारेमा केही कुराहरू गर्नेछौँ। सायद यो टपिक कम्पेरेटिभली अलिकति लामो हुनेछ, तर चिन्ता नगर्नुहोस्, धेरै नै इम्पोर्टेन्ट टपिक हो। योभन्दा छोटो मेरा सकाइन्छ भने त्यो भनेको इन्कम्प्लिट हुनेछ। अब हामी पहिला इसिजीको बारेमा कुरा गर्नेछौँ, त्यसभन्दा पछाडि हामी पोस्टल एरिथमियाजको बारेमा कुरा गर्नेछौँ। हामीले इसिजीको बारेमा पहिला किन कुरा गऱ्यौँ भने कुनै पनि एरिथमियाजको लागि मोस्ट इम्पोर्टेन्ट पार्ट इसिजी इलेक्ट्रोकार्डियोग्राम। इलेक्ट्रोकार्डियोग्रामको कुरा गर्ने हो भने यसबाट हामीले हेर्न खोजेको भनेको चाहिँ हार्टको इलेक्ट्रिकल एक्टिभिटीहरू के छ, कस्तो छ। पलसहरू स्टाइटली हार्टको इलेक्ट्रिकल एक्टिभिटीहरूको कुरा गरौँ। पलसहरू हामीले भेन्टिकुलर भेन्टिकलको मायोसाइट्सको कुरा गर्नेछौँ। त्योभन्दा पछाडि हामीले एसेनोइड र एभिनोइडको कुरा गर्नेछौँ। अब यसमा चाहिँ के हुन्छ भन्यो भने नर्मल्ली हाम्रो युजली एक्सन पोटेन्सियल र रेस्टिङ मोमेन्ट पोटेन्सियल कुरा हामीले बुझिसकेका छौँ। हाम्रो फिजियोलोजीको बेसिकको तपाईँले च्याप्टर हेर्नुभयो भने त्यसको बारेमा हजुरलाई हामीले क्लियरली सब कुराहरू भन्नेछौँ। फेज जिरो चारवटा फेजमा हुन्छ, जिरो फेज, फेज वान, फेज टू, फेज थ्री, फेज फोर। यसमा हाम्रो जुन भेन्टिकुलर कन्ट्र्याक्सन छ, सुरुमा डिभललाई चाहिँ सोडियम च्यानल इन्ट्री हुन्छ। सोडियम च्यानल इन्ट्री हुने बित्तिकै हाम्रो के हुन्छ, नर्मल्ली युजुअल एक्सन पोटेन्सियलमा के हुन्छ भन्यो भने एक्सन पोटेन्सियल स्टार्ट हुन्छ, एउटा सर्टेन थ्रेसहरूसम्म पुग्छ, त्यसभन्दा रेस्टिङ लोकल पोटेन्सियल एक्सन पोटेन्सियल बन्छ। एक्सन पोटेन्सियलले अब के हुन्छ, फायरिङ हुन्छ, त्यसभन्दा पछाडि डिपोलराइजेसन हुन्छ, त्योभन्दा पछाडि रिपोलराइजेसन हुन्छ। नर्मल टिस्युहरूमा, नर्मल सेलहरूमा के हुन्छ भन्यो भने डिपोलराइजेसन हुँदाखेरि सोडियम इन्ट्री हुन्छ, रिपोलराइजेसन हुँदाखेरि पोटासियम बाहिर जान्छ। द रेस्टिङ मोमेन्ट पोटेन्सियल अफ अ सेल इज युजली नेगेटिभ हुन्छ। युजली मसल टिस्युहरूको -90 हुन्छ भने न्युरल टिस्युहरूको -60 हुन्छ, र कार्डियक एसएन नोडहरूमा -60 जति नै हुन्छ। यसमा पनि एबी नोडहरूमा भने यसमा चाहिँ -90 नै हुन्छ। यसमा पनि जुन डिपोलराइजेसन छ त्यो चाहिँ सोडियम इन्ट्रीको कारणले गर्दाखेरि चाहिँ हुन्छ। जुन P1 अर्ली रिपोलराइजेसन, P0 डिपोलराइजेसन, P1 अर्ली रिपोलराइजेसन, P2 प्लेटिव फेज, P3 लेट रिपोलराइजेसन। अब हामीले यो कुराहरू गरिसके पछाडि यसमा बढी भनेको एउटा प्लेटिभ फेज हुन्छ, सुरुमा सोडियम करेन्टर आउँछ, सोडियम आइसके पछाडि डिपोलराइजेसन भयो, त्यसपछि हाम्रो पोटासियम आउट जान्छ, पोटासियम बाहिर जाने बित्तिकै अलि डिपोलराइजेसन भयो, त्यसपछि पोटासियम बाहिर जाने क्रम जारी नै छ। एउटा फरक के हुन्छ भने यसमा क्याल्सियमभित्र आउँछ, क्याल्सियमभित्र आउने बित्तिकै त्यहाँ करेन्ट के भयो, पोजिटिभ भयो, त्यसले गर्दाखेरि के भयो, एउटा हानेको चाहिँ पोटासियम बाहिर गइरहेछ, क्याल्सियमभित्र आइरहेछ, नेगेटिभ चार्ज पोजिटिभ चार्ज बाहिर गइरहेछ, पोजिटिभ चार्जभित्र आइरहेछ, एउटा प्लेटिभ एउटा कन्टिन्युएसन फेज जस्तो मेन्टेन हुन्छ। स्पेसली हार्ट मसलहरूमा के के लागि भएको भन्यो भने चाहिँ वाट्स द इम्पोर्टेन्स, फिजियोलोजिकल इम्पोर्टेन्स हुनु पऱ्यो नि त। अनि त्यो चाहिँ हार्टको मसल जब कन्ट्र्याक्सन हुन्छ नि त, अनि छोटो कन्ट्र्याक्सन यस्तो रिल्याक्स नहोस् कि युजली हाम्रो चाहिँ
होइन 0.3 सेकेन्ड यस्तरी कन्ट्र्याक्सन हुन्छ, यस्तरी रिल्याक्सन छ, कन्ट्र्याक्सन हुन्छ, रिल्याक्स हुन्छ, एउटा चाहिँ कन्ट्र्याक्सन पर्सिस्टेन्ट कन्ट्र्याक्सन भइरहेको होस् त्यसले गर्दाखेरि चाहिँ त्यहाँको ब्लडहरू सबै बाहिर जान सकोस्, इजेक्सन फ्र्याक्सन मेन्टेन होस् भनेर चाहिँ प्र्याक्टिकल्स बनेको, त्यसपछि लेट लेट डिपोलराइजेसन हुन्छ, त्यो भनेको चाहिँ फेरि क्याल्सियम अनु बन्द हुन्छ र पोटासियम बाहिर गइरहेको छ होइन। यो भनेको चाहिँ हाम्रो के भयो एउटा भनेको उसको, अनि यसै नोटमा पनि के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ डिफ्रेन्ट टाइपको पेसमेकर पोटेन्सियल हुन्छ, पेसमेकरहरू होइन आफैले चाहिँ यो भनेको सोडियमलाई चाहिँ फ्री इन्ट्री दिने होइन, स्लोली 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 पोटासियम के सोडियम इन्ट्री हुन्छ र त्यसमा पुग्छ, त्यसभन्दा पछाडि डिपोलराइजेसन हुन्छ, त्यसमा पछाडि रिपोलराइजेसन हुन्छ। त डिस्चिल यो भनेको सबसे इम्पोर्टेन्ट एउटा यो पेजको कुरा गर्नु पऱ्यो, कुन कुन पेजमा कुन कुन ड्रगले काम गर्छ भन्यो भने त्यसको पनि हामी कुरा गर्नेछौँ। जुन सोडियम च्यानल ब्लकर हुन्छ क्लास वान एन्टिआरिथमिक, त्यसले युजरली फर्स्ट फेज जिरोमा चाहिँ त्यसले काम गर्छ र सोडियम च्यानललाई भित्र आउन दिँदैन, सोडियम च्यानललाई बन्द गरिदिन्छ होइन। एउटा अहिले चाहिँ एक्सन पोटेन्सियल प्रोलङ गर्छ टाइप वानले, टाइप टूले स्लो गर्छ, टाइप थ्रीले एक्सन पोटेन्सियलमा चेन्ज नलाइकन हार्ट रेटलाई चाहिँ घटाइदिन्छ। योभन्दा पछाडि अलिकति हामीले कुरा गर्न चाहन्छौँ के को बारेमा भन्यो भने कन्डक्टिभ सिस्टम अफ हर्ट। एकजना साथीले मलाई सोध्नुभएको थियो केटाको र केटीको हर्टको एनाटोमीमा के फरक छ भनेर, है त होइन, त्यसको कुरा पनि हामी यसमा गर्नेछौँ। अनि के हुन्छ भन्यो भने त्यहाँको एभी नोडमा पहिला एसए नोड हुन्छ, एट्रियल सेप्टममा है त होइन, सेप्टमनिर युएसए नोड, त्यहाँबाट एभी नोडमा हुन्छ, यसबाट बन्डल अफ हिस हुँदै पर्किन्जी फाइबरहरूमा आउँछ, एसएन नोडबाट एभी नोड, एभी नोडबाट बन्डल अफ हिसमा गए, बन्डल हिसेर पर्किन्जी फाइबर, फरक चाहिँ के हुन्छ अरे भन्यो भने यस केटाको चाहिँ बन्डल अफ हिस, केटीको चाहिँ बन्डल अफ हर भन्थ्यो होइन, बट एक्ज्याक्टली भन्नुपर्दा केटाको पनि केटीको पनि दुइटै बेला बन्डल अफ हिस भन्छ है त होइन। जुन एसए नोडमा एक्सन पोटेन्सियल क्रिएट गर्ने पोटेन्सियल एभी एसए नोडमा पनि हुन्छ, एभी नोडमा पनि हुन्छ, यसमा पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि युजरली यसले 40-60 रेटमा चाहिँ प्रड्युस गर्छ, यसले 60-100 रेटमा प्रड्युस गर्छ यसले चाहिँ होइन, अनि यसरी अनि 40-80 रेटमा चाहिँ प्रड्युस गर्छ। यस्तो भएपछि के भयो भन्दाखेरि चाहिँ होइन, अनि नर्मल्ली अब यसले प्रड्युस गर्न खोजिरहेको हुन्छ, एसएनओले ओभरटेक गरिदिन्छ, यसले प्रड्युस गर्न एसएनओले ओभरटेक गर्ने, यसले यसले पनि प्रड्युस यसरी पनि ओभरटेक गरिदिइरहन्छ, जुन कुरा अरूले खाना दिइरहेछ नि त होइन, किन खानु पऱ्यो, आफूले किन दुःख गर्नु पऱ्यो, आफूले किन प्रड्युस गर्नु पऱ्यो, यसले यसले प्रड्युस चाहिँ गर्दैन, त्यही भएर एसएनओले गर्दा मात्र हाम्रो नर्मल हार्ट रेट 60-100 बिचमा चाहिँ मेन्टेन भइरहेको हुन्छ। यदि एभिनोडले एसएनओले कुनै बेला काम गरेन भने अहिले खाना दिएर पो खानु पाइरहेको छ त, एभिनोडले पाइरहेछ, किन आफूले सिग्नल प्रड्युस गर्नु गर्दैन, तर नदियो भने त गर्नु पऱ्यो नि त, अब गर्छ होइन। त्यस्तै कन्डिसनहरू एभिनोड रिन्टाइन ट्याकियाडियाहरू होइन, नोडल ट्याकियाडियाहरू त्यति बेला हुनसक्छ, यसरी नभयो भने एट्रियल ट्याकियाडियाहरू चाहिँ हुन्छ। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्यो भने चाहिँ जुन पर्किन्जा फाइबरले पनि प्रड्युस चाहिँ गर्न सक्छ, यो त भेन्टिकलहरू गर्न सक्छ। अब हाम्रो इसिजीको अलिकति डिटेलमा कुरा गरौँ, इसिजी भनेको चाहिँ इलेक्ट्रोकार्डियोग्राम, इलेक्ट्रोकार्डियोग्राम भनेको चाहिँ विच रिप्रेजेन्ट द इलेक्ट्रिकल एक्टिभिटी अफ द हर्ट, इलेक्ट्रिकल एक्टिभिटी हर्ट हर्टमा चाहिँ हाम्रो यो पाते हाम्रो थाहा भइसक्यो, यो भइसके पछाडि अब हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ इसिजी भनेको चाहिँ एउटा पेपर हो, पेपरमा चाहिँ के हुन्छ त्यसमा बक्सहरू हुन्छ है त, 3, 4, 5, 6, 7, 8 होइन, 2, 3, 4, 5, 6, 7, 8 यस्तो टाइपको बक्सहरू चाहिँ हुन्छ, यस्तो टाइपको बक्सहरू अब लामो हुन्छ है त होइन, अनि इच स्मल बक्स भन्ने के हुन्छ भने चाहिँ यतातिर भोल्टेज हुन्छ, यतातिर टाइम हुन्छ, इच स्मल स्क्वायर भनेको 1 मिलिभोल्ट हो होइन, इच स्मल स्क्वायर भनेको चाहिँ के हो टाइममा 0.04 सेकेन्ड। अनि के हुन्छ भने पछाडि हाम्रो चाहिँ यो भनेको एउटा इसिजी पेपर हो, यतिको टाइम हेरिरहेको हुन्छ, अनि हामीले 5 वटा गऱ्यो भने 3, 4, 5, 5 मिलिभोल्ट अनि 0.2 गर्दा 0.2 सेकेन्ड, अनि यो भनेको हामी 0.2 सेकेन्ड भन्नु पछाडि 1 सेकेन्डमा 0.2 सेकेन्डमा चाहिँ हामीले चाहिँ कति मुभ गर्छ, 5 वटा बिग सर्कल चाहिँ
मुख बढ्छ बिग बक्सहरू. अब हाम्रो यसको कुराहरू गर्नु पर्दाखेरि नर्मल स्थिति कस्तो हुन्छ भने यस्तो हुन्छ. अब यो भनेको एउटा नर्मल इसिजी हो है त होइन. इसिजीमा अलिकति थोरै कुरा गर्नुपर्दाखेरि लिडहरू हुन्छ, एउटा भनेको लिम लिड हुन्छ, एउटा भनेको चेस्ट लिड हुन्छ. लिम लिडहरू हामीले कहाँ कहाँ लगाउँछौँ भन्यो भने एउटा भनेको राइट आर्ममा होइन, लेफ्ट राइट ह्यान्डमा लेफ्ट ह्यान्डमा, अर्को भनेको लेफ्ट फुटमा लेफ्ट लेगमा. अनि यो भनेको चाहिँ तिनवटा लिड भयो. अर्को अगमेन्टेड लिड भनेको यसको र यसको बिचमा के हुन्छ वान होइन, यसको बिचमा टू, यसको यसको बिचमा थ्री, लिम वान लिम टू लिम थ्री. यो भनेको लिम लिड्सहरू भयो, अगमेन्टेड लिड्सहरू लिम लिम अगमेन्टेड लिम लिड्स र तिनवटा लिम लिड्सहरू भयो. अर्को भनेको चेस्ट लिडहरू हुन्छ. चेस्ट लिडहरू कतिवटा हुन्छ, सिक्सवटा हुन्छ. सिक्सवटामा हामीले कहाँ कहाँ लगाउने भन्यो भने एउटा भनेको चिकन डेप्सल स्पेस एट द सेन्टर राइट साइडमा लगाउनु पऱ्यो, अर्को लेफ्ट साइडमा लगाउनु पऱ्यो, अर्को थ्री भनेको चाहिँ टू गरेर फोरको बिचसम्म, फोर भनेको चाहिँ हामी कहाँनिर लगाउने यहाँनिर मिड लेबर लाइनमा एन्टर एक्जिलियर लाइनमा, सिक्स भनेको चाहिँ पोस्टर एक्जिलियर लाइन, के भन्छ मिड एक्जिलियर लाइनमा चाहिँ लगाएर हामी लगाउँछौँ त्यो लिड लिम लिडहरू चेस्ट लिडहरू लगाउँछौँ. अब यस्तो धेरै लिडहरू किन जान्नु परेको, हामी एउटा मात्र लिडमा हेरेर थाहा पाउनु बाहेक भइहाल्थ्यो नि भनेर भन्ने कुराहरू नि हुन्छ है त होइन. अब हामी बाह्र बाह्रवटा एसएसपी पढेर कुनमा हेर्ने के हेर्ने भनेर चाहिँ थाहा पाउनु पऱ्यो है त होइन. अनि चाहिँ अब हामीले यत्रो किन लिड बनाएको भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लिडरहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ रिप्रेजेन्ट गर्छ है त होइन. जस्तो अब हामीले हटकै कुरा गर्नुपर्दाखेरि एन्टेरियर पार्ट अफ द हटलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने कुन कुनले गर्छ भन्यो भने कुन कुनले गर्छ होइन. यता भने सेप्टल पार्टलाई हामीले भिवान भिटूले सेप्टल पार्टलाई गर्छ, भित्री भिफोरले एन्टेरियर पार्ट अफ द हटलाई गर्छ, भिफाइ भिसिक्सले लेटरल पार्ट अफ द हटलाई गर्छ है त होइन. अनि इन्फेरियर पार्टलाई कसले सप्लाई गर्छ भने नि टू लिम लिड टू लिड थ्री र एबिएफले केलाई गर्छ इन्फेरियर पार्ट अफ द हटलाई गर्छ होइन. अनि त्यसरी अर्को अरू लिडहरू भन्छ डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूलाई रिप्रेजेन्ट गर्छ. अब हामीले जस्तो एक्सिस हेर्नुको लागि लिड वानमा र एबिएफमा हेर्छौँ, त्यस्तै गरेर हामीले अर्को कुरा के हेर्नु पऱ्यो भने पछाडि एमआइएललाई हामीले सेभेन एलिभेसन भन्नु हेर्नु पऱ्यो भने मोस्ट कमनली हामीले कुन लिडमा हेर्छौँ भन्यो भने लिड फाइभमा हेर्छौँ. अर्को भनेको हामीले एक्सिस थाहा पाउनु छ भने हामीले लिड टूमा हेर्छौँ है त होइन. यो कुराहरूको डिफ्रेन्ट कुराहरू भइहाल्यो, त्यसमा हामी अलिकति पछाडि डिटेलमा आउनेछौँ. अहिले भने हामीले हजुरको सामान्य कुरा गर्न चाहन्छौँ होइन. अनि चाहिँ पिओएफ होइन, अनि चाहिँ अरू के हुन्छ भन्यो भने के हुन्छ, अनि एउटा पिओएफ के कारणले गर्दाखेरि हुन्छ भन्यो भने पिओएफ के कारणले गर्दाखेरि हुन्छ भन्यो भने चाहिँ के कारणले गर्दाखेरि हुन्छ पिओएफ एट्रियल कन्ट्र्याक्सन एट्रियल डिपोलराइजेसन. अब एट्रियल डिपोलराइजेसन कसरी हुन्छ भन्यो भने चाहिँ यसरी नोट पार्टी बस क्रिएट हुन्छ यहाँबाट डाइरेक्टली चाहिँ अहिले लेफ्ट एट्रियम राइट एट्रियमलाई चाहिँ सप्लाई गर्छ, त्यसले गर्दाखेरि एट्रियल डिपोलराइजेसन हुन्छ. एट्रियल डिपोलराइजेसन भनेको एट्रियल कन्ट्र्याक्सनतिर लग्छ. एट्रियल चाहिँ अब केमा जान्छ, डिपोलराइजेसनमा गएर सिस्टममा जान्छ. अनि क्युआरएस एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन यो बेसलाइन हुन्छ तलतिर आयो नेगेटिभ वेभ हुन्छ, माथितिर आयो भने भनेपछि त्यसलाई चाहिँ हामीले पोजिटिभ वेभ भन्छ होइन. यो प्योर भनेको पोजिटिभ वेभ हुन्छ सबै लिडरहरूमा एक्सेप्ट एबिआरमा चाहिँ के हुन्छ प्योर भनेको नेगेटिभ हुन्छ नर्मल्ली. अर्को भनेको चाहिँ प्योर नेगेटिभ हुने कन्डिसन कति बेला हुन्छ हामी त्यसको डिटेलमा कुरा गर्नेछौँ. अब क्युआरएस भयो टी भयो, अब चाहिँ हामीले के हो किन नेगेटिभ भएको भन्ने कुरा गऱ्यौँ है त. जब एसएमएनबाट एबी नोडमा आउँछ, एबी नोडबाट पनि पहिला चाहिँ यतातिरको फाइबरहरूलाई नजिकैको फाइबरहरू जुन सेप्टल फाइबरहरू हुन्छ त्योहरूलाई चाहिँ इम्पल्स क्रिएट गर्छ. युजली हामीले यसबाट पत्ताउनु खोजेको भनेको चाहिँ डिरेक्सन अफ इलेक्ट्रिक करेन्ट. इलेक्ट्रिक करेन्टको डिरेक्सन नर्मली जहिले पनि एउटा रुल याद गर्नु पऱ्यो है त होइन. इलेक्ट्रिक करेन्ट फ्लोज फ्रम राइट साइडबाट लेफ्ट साइडतिर फ्लो गर्छ अपवर्ड टु डाउनवर्ड होइन. त्यो गऱ्यो भने चाहिँ यो डिरेक्सनमा गऱ्यो भने पोजिटिभ देखिन्छ, यो भन्दा अपोजिट डिरेक्सनतिर गऱ्यो भने नेगेटिभ हुन्छ. यसमा के भइरहेको छ करेन्ट पछाडितिर फ्लो भइरहेछ, त्यसले गर्दाखेरि क्यु के भयो स्लाइटली नेगेटिभ भयो होइन. जन एबिनोडबाट चाहिँ हाम्रो कतातिर गयो सेप्टल फाइबर्सहरूतिर नोडल फाइबर्सहरूतिर गयो, त्यसमा पछाडि फेरि आर्यो पोजिटिभ. किन हुन्छ भन्यो भने यो चाहिँ डाउनवर्डतिर लेफ्टवर्डतिर आइरहेको छ, त्यसले गर्दाखेरि आर्यो भयो. आइसके पछाडि चाहिँ यो पर्किन्छ फाइबरले के गर्छ भन्दाखेरि चाहिँ लास्टमा डिपोलराइज हुने कुन पार्ट हो भनेपछि फेरि माथिकै पार्टहरू. अब इलेक्ट्रिक करेन्ट कुन डिरेक्सनमा गयो
तलबाट माथिको डिरेक्सनमा गयो भन्नु अझै उल्टो डिरेक्सनमा, त्यही भएर यसो के हुन्छ त्यो चाहिँ नेगेटिभ हुन्छ है त होइन। अनि पी भयो, क्युआरएस भयो, टी भयो, अब ट्युब हेर्नु पऱ्यो। ट्युब चाहिँ केले गर्दाखेरि हुन्छ भने नि अनि भेन्ट्रिकुलर रिपोलराइजेसनले गर्दाखेरि होइन, क्युआरएस भनेको भेन्ट्रिकुलर डिपोलराइजेसनले गर्दाखेरि। अनि भेन्ट्रिकुलर डिपोलराइजेसन हुन्छ भने एट्रियल रिपोलराइजेसन किन हुँदैन भनेर कुरा नै होला। एट्रियल रिपोलराइजेसन पनि नचाहिँ हुन्छ, वेभ पनि क्रिएट हुन्छ, बट युजली हाम्रो क्युआरएस कम्प्लेक्स जति बेला छ हाम्रो चाहिँ एट्रियममा र भेन्ट्रिकलमा यतिकै कन्ट्याक्ट भयो भने के हुन्थ्यो होला, हर त ब्लास्टै हुने कन्डिसन हुन्थ्यो होला। एट्रियाको ब्लड भेन्ट्रिकलमा जान पाउँदैन थियो, दुबै कन्ट्याक्ट भयो भने युजली के हुन्छ भने एट्रिया कन्ट्याक्ट हुँदा भेन्ट्रिकल रिल्याक्स हुन्छ, भेन्ट्रिकल कन्ट्याक्ट हुँदाखेरि एट्रिया भने अनि एट्रियामा त ब्लड आउँदैन, त्यही पनि जस साइमल्टेनियसली एकैपल्ट कन्ट्र्याक्सन चाहिँ हुँदैन। अनि पहिला एट्रिया कन्ट्र्याक्सन हुन्छ, ब्लड फालिदिन्छ भेन्ट्रिकलमा, त्यसपछि भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, त्यसले चाहिँ सिस्टम सर्कुलेसनमा ब्लड फालिदिन्छ है त होइन। त्यसको लागि यो प्याथोफिजियोलोजी चाहिँ भनेको। अब हामीले इसीमा हेर्नुपर्ने आठवटा इम्पोर्टेन्ट कुराहरू है त के हेर्नुपर्छ भनेर कुरा गरौँ। कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ के हेर्नुपर्छ भन्यो भने सबभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको इसीमा ध्यान दिनुपर्ने कुरा भनेको रिदम। अर्को कुरा हानेको चाहिँ रेट, अर्को कुरा हानेको एक्सिस, अर्को कुरा भनेको पिओएफ, अर्को कुरा हानेको क्युआरएस वेभ, अर्को कुरा हानेको टी वेभ, अर्को कुरा हानेको पिआर सेगमेन्ट, अर्को कुरा हानेको क्युटी सेगमेन्ट, अर्को कुरा हानेको हेर्नुपर्ने भनेको चाहिँ हाम्रो के हो एसटी सेगमेन्ट। यो भनेको बेसिक थिङहरू हो, योभन्दा पछाडि हामी एडभान्स थिङको पनि कुरा गर्नेछौँ। फर्स्ट अफ अल वाट इट निड टु लुक इज द रिदम होइन, रिदम इसिजीमा कसरी हेर्ने भन्ने कुराहरू गर्नु पऱ्यो। रिदम हेर्दाखेरि नर्मल्ली हामीले दुइटा अर्को बिचको ग्याप चाहिँ सेम छ कि छैन भनेर हेर्नु पऱ्यो होइन। रिदम भनेको नर्मल्ली के हुन्छ भन्दाखेरि रेगुलरली रेगुलर रिदम हुन्छ होइन। अनि अब के हुन्छ भन्दाखेरि कुनै पनि कन्डिसनमा रिदम चाहिँ रेगुलर हुँदैन, इरेगुलर टाइपको रिदम हुन्छ। त्यस्तो कन्डिसनहरू युजली कुन कुन कन्डिसन, एउटा हानेको एट्रियल फिब्रिलेसन हो, अर्को कुरा हानेको प्रिमेन्चर एट्रियल कन्ट्र्याक्सन। एक्स्ट्रा बिट्सहरूमा पनि हाम्रो के हुन्छ भन्यो भने रिदम चाहिँ इरेगुलर हुन्छ। अब रेगुलर इरेगुलर चाहिँ युजली मल्टी सिस्टल्सहरूमा, एक्स्ट्रा सिस्टल्सहरूमा हुन्छ। अनि इरेगुलरली इरेगुलर रिदम कुनमा हुन्छ भन्यो भने भेन्ट्रिकुलर फिब्रिलेसनमा चाहिँ इरेगुलरली इरेगुलर रिदम हुन्छ है त होइन। अनि अब यो रिदमको कुरा भइसक्यो होइन, यसमा चाहिँ साइम रिदम चाहिँ रेगुलर छ कि छैन होइन, या इरेगुलर छ भने रेगुलरली इरेगुलर छ, इरेगुलरली इरेगुलर छ भनेर हेर्नु पऱ्यो है त होइन। एट्रियल फिब्रिलेसनको बारेमा नि हामी यसको इन्डिङमा कुरा गर्नेछौँ। अब हाम्रो रिदमभन्दा पछाडि हामीले हेर्नुपर्ने कुरा भनेको रेट। अब रेटमा के हेर्ने, रेट कसरी हेर्ने भन्ने कुरा, एउटा कुरा भनेको रेगुलरली रेगुलर छ कि रेगुलरली रेगुलर, रेगुलरली छ कि इरेगुलर छ। यदि रेगुलर छ भने चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ रेट हुँदाखेरि होइन, नर्मल्ली हामीले 0.2 सेकेन्डमा चाहिँ पाँचवटा एक दुई तिन चार पाँचवटा बक्सहरू कभर गर्यो भनेपछि, अनि यस्तै 0.2 सेकेन्ड × 5 गऱ्यो भने कति भयो, 1 सेकेन्ड भयो होइन, × 60 गऱ्यो भने 1 मिनट भयो भनेपछि टोटल हाम्रो जुन बक्स हुन्छ होइन, त्यो बक्स एक मिनटको स्ट्रिप भनेको चाहिँ कति सेकेन्डको स्ट्रिप छ भन्ने कुराहरू थाहा हुन्छ। सपोज 6 सेकेन्डको स्ट्रिप छ भने त्यसमा चाहिँ के भयो, कति 6 सेकेन्डको छ भने चाहिँ × 10 गर्नु पऱ्यो यति। अब भनौँ न त होइन, रिदम पत्ता लगाउनेको लागि, रेट पत्ता लगाउनुको लागि सबभन्दा सजिलो तरिका भने के हुन्छ भन्यो भने, अनि यो दुईवटा आरोपको बिचमा होइन, दुइटा आरोपको बिचमा अनि कतिवटा चाहिँ यो बिग बक्सहरू छन्, स्मल बक्स भनेको 0.04 सेकेन्ड हो, बिग बक्स भनेको चाहिँ अनि कति हो भन्यो भने 0.2 सेकेन्ड। अब हाम्रो कतिवटा बिग बक्सहरू छन् भनेर चाहिँ काउन्ट गर्नु पऱ्यो। सपोज दुइटाको बिचमा 4 बिग बक्स छन् भने यहाँ एउटा ऊ भयो पी क्युआरएस टी। अब यस्तो कन्डिसनमा के हुन्छ भने यसको र यसको बिचमा कतिवटा बिग बक्सहरू छन्, 1, 2, 3, 4, 5 यसलाई हामीले सपोज बिग बक्समा मान्थ्यौँ मैले होइन, 5 बिग बक्स भन्ने बित्तिकै अब 300 / नम्बर अफ बिग बक्स है त, रेट इज इक्वल टु 300 / नम्बर अफ बिग बक्स
अब होइन सपोज एउटा मात्र बिग बक्स छ भने 300 भयो, दुईवटा छ भने 150 भयो, तिनवटा छ भने कति भयो 100 भयो, चारवटा छ भने 75 भयो। त्यसैले बिग बक्सहरू कतिवटा छ भने हेर्नु पऱ्यो हामीलाई चाहिँ किन यस्तरी हेरेको भन्ने कुराहरू गर्नु पऱ्यो भने 0.2 सेकेन्डले चाहिँ हाम्रो के हुन्छ टोटल हाम्रो चाहिँ कति सेकेन्ड कति 0.2 कतिवटा बक्स हुन्छ भनेर भन्यो भने चाहिँ टोटल हाम्रो बक्स भनेको चाहिँ 0.2 सेकेन्डमा चाहिँ 5 वटा भयो, 1 सेकेन्डमा कतिवटा भयो 25 वटा भयो होइन, अनि पछि फेरि अब 1 मिनटमा 25 × 6 अनि गर्दाखेरि कति हुन्छ भने चाहिँ 25 × 4 = 100 150 होइन 1500 यो भनेको त हाम्रो सानो बक्समा थियो होइन 1500 डिभाइड बाई 5 भनेको चाहिँ स्मल बक्स लार्ज बक्समा गरेको गर्दाखेरि 300 हुन्छ यता। अनि के हुन्छ भने एउटा सानो बक्सहरू कतिवटा हुन्छ भन्यो भने चाहिँ 1500 हुन्छ यता 1 मिनटमा होइन, ठुलो बक्सहरू कतिवटा हुन्छ भन्यो भने 300 हुन्छ एक मिनटमा पास हुने 300 डिभाइड बाई नम्बर अफ बिग बक्सहरू कतिवटा छन् हामीले क्यालकुलेट गऱ्यो भने, अनि नभए भने नम्बर अफ 1500 डिभाइड बाई नम्बर अफ स्मल बक्सहरू कतिवटा छन् क्यालकुलेट गऱ्यो भने हाम्रो के आउँछ भन्यो भने रेट आउँछ, यति रिदम चाहिँ रेगुलर छ भने, यति रिदम इरेगुलर छ भने त्यो कन्डिसनमा के गर्ने भनेर कुरा गरौँ है त। यति रिदम इरेगुलर छ भने चाहिँ त्यस्तो कन्डिसनहरूमा हामीले अनि के गर्नु पऱ्यो भन्दाखेरि 1 मिनटमा कतिवटा आरओआई आयो भनेर क्यालकुलेट गर्नु पऱ्यो, जतिवटा आरओआई आयो त्यतिवटा हन्ड्रेड हुन्छ है त होइन। सपोज हाम्रो चाहिँ 6 सेकेन्डको स्ट्रिप छ भने अब त्यो 1 मिनट गर्नु पऱ्यो इन्टु 10 गर्नु पऱ्यो, 6 सेकेन्डको स्ट्रिपमा चाहिँ कतिवटा आरओआई गरेर आउँछ, सपोज 6 सेकेन्डको उसमा चाहिँ होइन 10 वटा आरओआई गरेर आयो भनेपछि अनि त्यसलाई इन्टु के गर्नु पऱ्यो 10 गर्दाखेरि 100 भयो। सपोज 10 सेकेन्डको स्ट्रिप छ भने इन्टु मल्टिप्लाई बाई 6 गर्नु पऱ्यो, जसरी पनि हामीले 60 सेकेन्डमा कतिवटा आरओआई छ भनेर क्यालकुलेट गर्नु पऱ्यो, त्यो चाहिँ कति बेला यति इरेगुलर रिदम छ भने होइन। रेट क्यालकुलेट गर्न सजिलो 300 डिभाइड बाई नम्बर अफ लार्ज बक्स गरे पनि हुन्छ होइन, अनि या रेगुलर छ भने त्यति गर्ने, यति इरेगुलर छ भने चाहिँ नम्बर अफ आर गर्ने, 6 सेकेन्डको स्ट्रिप छ भने इन्टु 10 गर्ने, 10 सेकेन्डको स्ट्रिप छ भने इन्टु 6 गरेर रेट निकाल्न मिल्यो। अब हामीले के गरौँ भन्दा एक्सिस पत्ता लगाउनु पऱ्यो है त। अब एक्सिस पत्ता लगाउने कसरी भन्ने कुरा गरौँ है त। अब एक्सिस पत्ता लगाउनुको लागि हामीले दुईवटा लिडमा हेर्छौँ, दुईवटा लिडहरू कुन कुनमा हेर्छौँ भन्यो भने भन्यो भन्यो भने लिड 1 र एबिएफ, लिड 1 एबिएफ, लिड 1 लिड 1 दुईवटामा हेर्छौँ, लिड 1 भनेको यतातिरको लिड, लिड एबिएफ भनेको खुट्टाको होइन, यहाँदेखि यहाँसम्मको हामीले डिरेक्सन हेर्छौँ है त होइन। यदि डिरेक्सन हेर्दाखेरि यसको डिरेक्सन भनेको युजरले यो डिरेक्सनमा चाहिँ पर्छ है त होइन। यसमा के हुन्छ, यो पनि पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, किनभने होइन सही डिरेक्सनमा छ, लेफ्टतिर गइरहेको छ र डाउनवर्डतिर गइरहेको छ होइन। अनि त्यसभन्दा पछाडि के भयो भने अनि चाहिँ हाम्रो यो यतातिर भनेको लिड 1 के भयो पोजिटिभ भयो, एबिएफ के भयो नेगेटिभ भयो, अनि यतातिर भने के भयो लिड 1 भनेको नेगेटिभ भयो अनि चाहिँ एबिएफ भनेको पोजिटिभ भयो, अनि यसमा चाहिँ के भयो यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो। अब के हुन्छ भन्ने कुराहरू गरौँ है त। यो भनेको नर्मल एक्सिस डेभिएसन, अनि यतातिर गयो भने के भयो लेफ्ट एक्सिस डेभिएसन, लेफ्टतिर गइरहेको छ, यतातिर गयो भने राइट एक्सिस डेभिएसन, यतातिर भन्यो भने एक्सट्रिम एक्सिस डेभिएसन, अनि दुइटै नेगेटिभ छ भने एक्सट्रिम एक्सिस डेभिएसन भयो, नर्मल भनेको -90 यतातिर 90 हुन्छ, यतातिर 1 यतातिर
0 हुन्छ जतिर 180 हुन्छ जतिर माइनस 90 हुन्छ माइनस 180 हुन्छ 270 हुन्छ होइन जतिर 300 हुन्छ यता होइन 360 हुन्छ अनि यो भनेको चाहिँ हाम्रो नर्मल एक्सिसमा चाहिँ अब सपोज राइट एक्सिस डेभिएसन्स भने कस्तो हुन्छ भन्यो भने अनि यो यतातिर लेफ्ट साइडतिर भयो होइन अनि लिड वान चाहिँ पोजिटिभ हुन्छ होइन अनि चाहिँ लिड वानमा चाहिँ वर्ड पोजिटिभ हुन्छ क्युआरएस अनि एभिएफ चाहिँ नेगेटिभ हुन्छ अनि यतातिर एक्सिस डेभिएसन छ लेफ्ट एक्सिस डेभिएसन छ भने लिड वान चाहिँ नेगेटिभ हुन्छ एभिएफ चाहिँ पोजिटिभ हुन्छ त्यो कन्डिसनमा अनि दुइटै नेगेटिभ भयो भने अब के गर्नु पऱ्यो यो चाहिँ कुन लिडमा हेर्ने भन्यो भने लिड टु अनि त्यसरी अब यो हेऱ्यो भने पछाडि हामीलाई चाहिँ अब के भयो एक्सिसको बारेमा थाहा भयो होइन नर्मल चाहिँ दुवैतिर पोजिटिभ हुन्छ लिड वान पनि एभिएफ पनि यो सबै कुराहरू चाहिँ हामीले त्यहाँ हेर्नु मिल्यो अनि यसलाई चाहिँ यो लिड वान र एभिएफमा हेर्ने हो त होइन अरूमा हेर्नु पर्दैन अब यो गरिसके पछाडि चाहिँ अब लेफ्ट एक्सिस डेभिएसन राइट एक्सिस डेभिएसन छ लिड वान पोजिटिभ हुन्छ एभिएफ नेगेटिभ हुन्छ यतातिर एभिएफ पोजिटिभ हुन्छ जतातिर लिड वान पोजिटिभ हुन्छ अनि अब दुईवटामा एक एकवटा हुन्छ है त यो गऱ्यो भने हामीले एक्सिस चाहिँ यति हेरेर चाहिँ हामीले बुझ्न सक्छौँ लिड वान र एभिएफ मात्र हेऱ्यो हुन्छ है त अब हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ पिओएफ अब पिओएफ हामीले हेर्दाखेरि होइन अब के हेर्ने भनेर कुरा गरौँ पिओएफ भनेको चाहिँ युजली एट्रियल रिपोर्ट डिपोलाइजेसनले गर्दा हुन्छ पिओएफ चाहिँ नर्मल्ली अनि के हुन्छ टल पिओएफ चाहिँ कुनमा देखिन्छ भन्यो भने कुनमा केमा देखिन्छ टल पिओएफ राइट एट्रियल ठुलो छ भने कस्तो देखिन्छ इन्लार्जमेन्ट छ भने पिओएफ टल देखिन्छ है त पिओएफ ब्रोड यस्तो टाइपको कुनमा देखिन्छ मोर देन थ्री बक्स है त यतातिर मोर देन थ्री बक्स कुनमा देखिन्छ भन्यो भने माइट्रल यो भनेको चाहिँ कति भयो लेफ्ट एट्रियल इन्लार्जमेन्ट माइट्रल इन्टेस्टिनमा पनि हुन्छ है त यो लेफ्ट एट्रियल इन्लार्जमेन्ट लेफ्ट एट्रियल इन्लार्जमेन्ट छ भने के हुन्छ भनेपछि यो ब्रोड हुन्छ राइट एट्रियल इन्लार्जमेन्ट छ भने यो चाहिँ टल हुन्छ पिओएफ चाहिँ नर्मली पोजिटिभ हुन्छ एभिआरमा बाहेक एभिआरमा चाहिँ नर्मली नेगेटिभ हुन्छ अरू वेबहरूमा चाहिँ कहिले कहिले लेफ्ट एक्सिस डेभिएसनमा होइन अनि एउटा लिडमा चाहिँ यो नेगेटिभ हुनसक्छ युजरले चाहिँ पिओएफ पोजिटिभ हुन्छ लेफ्ट एट्रियल इन्लार्जमेन्ट राइट एट्रियल इन्लार्जमेन्टको लागि छुट्याउनको लागि काम लागेको यो अनि त्योभन्दा पछाडि अब हामी के कुरा गरौँ भन्दाखेरि क्युआरएस कम्प्लेक्सको पिओएफभन्दा पछाडि अब क्युआरएस कम्प्लेक्स भनेको चाहिँ हामीले के हेर्नु पऱ्यो भने यसको ड्युरेसन कति हुन्छ पछि हामीले चाहिँ इन्टरभल कुरा गरौँ भने क्युआरएस कम्प्लेक्सको चाहिँ लेस देन 0.12 सेकेन्ड मिन्स तिनवटा बक्सभन्दा धेरैवटामा हुनु हुँदैन अब के हुन्छ भने यसको एउटा इम्पोर्टेन्स भनेको चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ एउटा ट्याक्याडिया छ भने त्यो चाहिँ भेन्टिकुलर ट्याक्याडिया हो कि सुप्रा भेन्टिकुलर ट्याक्याडिया यति जस्तो अब क्युआरएस होइन यस्तो पाराको छ भने चाहिँ अब के भयो भने यसले चाहिँ यो यहाँदेखि यहाँसम्म मोर देन 0.12 भयो भन्ने बित्तिकै अब त्यो भनेको भेन्ट्रिकुलर ट्याक्याडिया हो यदि क्युआरएक्स चाहिँ न्यारो छ लेस देन 0.12 छ भने चाहिँ एट्रियल ट्याक्याडिया या सुप्रा भेन्ट्रिकुलर ट्याक्याडिया होइन सुप्रा भेन्ट्रिकुलर ट्याक्याडिया हो अब क्युआरएक्स सेगमेन्ट प्रोलङ भएको छ कि छैन पहिला हेर्नु पऱ्यो मोर देन 0.12 छ भने त्यो भनेको इन्लार्जमेन्ट भेन्ट्रिक यो भएको छ र चाहिँ यो चाहिँ भेन्ट्रिकुलर ट्याक्याडिया क्युआरएस सेगमेन्ट प्रोलङ छैन भने यो चाहिँ माथिबाट आएको पिओएफले चाहिँ फलो गरेको भेन्ट्रिकुलर आफै बनाएको होइन कि यो चाहिँ पक्कै पनि एसएन नोटतिरबाट एटिएमतिरबाट आएको भनेर चाहिँ बुझ्नु पऱ्यो यता अनि क्युआरएस कम्प्लेक्समा अर्को कुरा भनेको चाहिँ क्युआरएस कम्प्लेक्सको एउटा इम्पोर्टेन्स भनेको चाहिँ हाम्रो आरओएफ र एसओएफ है त होइन यसमा चाहिँ भेन्ट्रिकल इन्लार्जमेन्ट भएको छ कि छैन अब हामीले V1 र V6 हेर्छौँ है त अनि हामीले पिओएफ कहाँ हेर्ने भनेर भन्यो भने पिओएफ चाहिँ सबैमा त हेरेर हुँदैन लिड टूमा चाहिँ पिओएफ हेर्ने होइन अनि एभिएफ र लिड वानमा एक्सिस हेर्ने लिड भनेको त हामीले हेर्नु मिलिहाल्यो अब क्युआरएस कम्प्लेक्समा V1 र V6 V1 भनेको राइट साइडतिर अफ द हार्टमा हुन्छ V6 भनेको लेफ्ट साइड अफ द हार्टमा हुन्छ त्यही भएर अनि सपोज राइट भेन्ट्रिकल इन्लार्जमेन्ट छ भने होइन अब के हुन्छ भन्दा भन्यो भने टल यसो भयो टल
यो भनेको चाहिँ यो आर वेभ र डी एस वेभ चाहिँ हुन्छ हैन अनि चाहिँ अब V1 मा चाहिँ टल आर वेभ छ अनि V6 मा चाहिँ एस वेभ डीप छ भने चाहिँ त्यो भने के हो